सर्वप्रथम त यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, वेस्ट नेपालको तर्फबाट सोनामा नापा काउन्टीमा भर्खरै आग लागि भएको थियो र यसको बारेमा अहिले सन्तरोजामा सफल व्यवसायी र समाजसेवी नारायण सोमनामजी हुनुहुन्छ, म उहाँबाट अहिलेको यहाँ स्थिति के कस्तो भइरहेको छ यसको बारेमा अलिकति जानकारी गराइदिनु अनुरोध गर्दछु नारायणजी। ए जानकारी भन्दाखेरि यही महिनाको चाहिँ कति 9 तारिक राति 2 बजे राति 10 बजेदेखि हुरी बतास चलिरहेको थियो, यहाँ ठुलो तुफानै चलिरहेको थियो थाम्नै नसक्ने, त्यही हुरी बतास सँगैसँगै पनि कहीँ जङ्गलमा चाहिँ आगो लागेको कि के हो अनि आगो लाग्यो चाहिँ भनिरहेको हामीले सुनिरहेको थियौँ। अनि 2 बजे चाहिँ 81 चाहिँ एकजना हाम्रो आफ्नै साथीले हाम्रो बुहारीले चाहिँ फोन गरेर, दाइ हामी त हाम्रो घरमा चाहिँ नै यस्तो के भन्छ आगो लागेछ तपाईँहरूको आउनु ल आउनुहोस् न त भनेर मैले चाहिँ घर सर मिलाइरहेको थिएँ उहाँको परिवारलाई। मैले चाहिँ बुझाएको थिएँ कि खालि चाहिँ अपार्टमेन्टतिर त आगो क्यालिफोर्निया त आगो जताततै लगाइरहेको थियो, त्यही सम्झेर मैले त्यही भनिरहेको थिएँ। अनि के भयो भने एकैछिनमा त उहाँहरू आउनै नपाउँदाखेरि चाहिँ बाहिर गएर के रहेछ भनेर यसो हेर्दाखेरि त यो हाम्रो यहाँबाट मेरो यो घरबाट चाहिँ त 3 माइल उतातिर चाहिँ यो फाउन्टेन ग्रुप भन्ने चाहिँ एकदमै यहाँ चाहिँ हाइएन ठाउँमा त्यहाँ चाहिँ आगो डन बलिरहेको रहेछ। यसो हेर्छ फेरि उताको मेरै घर पछाडि पनि आगो बलिरहेको रहेछ। अनि के भनिरहेछ अब के गरौँ त भने आगो त नजिक आउँदाखेरि चाहिँ अनि हामी अब उहाँहरूलाई चाहिँ अब यहाँ चाहिँ बस्ने भने अनि हामी मैले चाहिँ के सबै यो घर त्यो आगोको नजिकको घरको सबैलाई मैले फोन गर्न थालेँ अनि यसो उहाँहरूले पनि थाहा भइसकेको रहेछ अनि सबै हामी चाहिँ सबै नेपालीहरू एकै ठाउँमा भेला भयौँ, हाम्रो यो नजिक आगोको जताततै नजिक छ भनेर चाहिँ नि भेला हौँ भनेर हामी चाहिँ पेट्रोलमा गयौँ अनि पेट्रोलमा गएर जाँदाखेरि चाहिँ हामी बाटोमा पनि कसो भने यता र नि अनि उता नि हामीलाई त आगोले एट्याक गरे जस्तै भयो अनि हामी अब तपाईँहरूलाई थाहा छ नि अमेरिकाको ट्राफिक सबै भाग्दाखेरि भाग्दोरहेको एकदमै गाह्रो हामीलाई चाहिँ अब राति चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ अहिले थाहा भएको त्यो आगो चाहिँ एकदम नजिक देख्दो रहेछ तपाईँ एकदम नजिक देख्दो ल अगाडि नै आइसक्यो जस्तो लाग्छ त्यही आगो आएर आ नजिक नै देखेर हामी त घर छोडेर हामी सबै परिवार सहित सबै हामी भाग्यौँ, हाम्रो साथीहरू पनि अपार्टमेन्ट घर जे जे छ सबै छोडेर हामी चाहिँ पहिला ज्यान बचाउनलाई हामी भाग्यौँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामी त कोही चाहिँ उता पहिला चाहिँ हामीले चाहिँ हाम्रो ज्यानको सुरक्षा गरौँ भनौँ न पहिला होइन अनि साथीहरूलाई फोन गरौँ हाम्रो चाहिँ यो के भन्छ अर्को 2-3 वटा चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ ठुलो नेपाली एसोसिएसनहरूलाई पनि फोन गरेर यता को को छ एकचोटि तपाईँहरूसँग चाहिँ डाटा होला सबैलाई एकचोटि हाम्रो नापा र सोनामामा चाहिँ आगो लागिरहेछ सबै नेपालीहरूलाई चाहिँ खबर गरिदिनु होला भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ मैले मेसेज छोडिदिएको थिएँ। अनि मेसेज छोड्दा त हामीले चाहिँ के भयो भन्दाखेरि अब चाहिँ हाम्रो घर सर केही छैन बलिया छ अनि हुँदा चाहिँ तपाईँको हामी जब 6-7 माइल 8 माइल तारासम्म पनि अनि त्यो खरानी भुर चाहिँ अब उडाउनु थाल्यो हावा चलिरहेको त्यतिकै अनि त्यही त्यस्तै हुन थाल्यो अनि त्यही भएपछि हामीले चाहिँ के भयो भन्दाखेरि एउटा मलाई चाहिँ अब अमेरिकाको सिस्टम चाहिँ किन मन पऱ्यो भन्दाखेरि जब हाम्रो नेपालमा पनि भूकम्प जाँदाखेरि किन हामी चाहिँ नेपाली रेस्टुरेन्ट चलाएर नेपाल भनेर हामी उनीहरूलाई चाहिँ यो चाहिँ नेपालको मान्छे भनेर थाहा हुँदो रहेछ यसले नेपालीकैले चलाएको भनेर उनीहरूले चाहिँ अमेरिकनहरूलाई चाहिँ कस्तो मलाई मन पऱ्यो भने उहाँहरूको चाहिँ समाजसेवी गर्नलाई चाहिँ हृदयदेखि नै गर्दोरहेछ तुरुन्तै हामी हेरौँला ऊ होला नि उनीहरू चाँडो नै तपाईँको जे छ त्यो चाहिँ ल फ्री नै चाहिँ तपाईँको कसरी एकदम मनदेखि नै चाहिँ हेल्प गर्दोरहेछ अनि उहाँहरूले चाहिँ धन्यवाद नारायणजी। अहिले भर्खरै हामी पनि अब लायन्स क्लब अफ बर्कले अन्नपूर्णालाई रिप्रेजेन्ट गर्दै डिस्ट्रिक्ट गभर्नर राजेन थापाको टोली एउटा हामी सेलिब्रेसन आर्मीमा आएर अहिले सेवा पुर्याइरहेका थियौँ र 2-3 घन्टा हामीले त्यहाँ धेरै आएर हेल्प गरिरहेका छौँ र यो हेल्पको क्रममा अहिले शान्ता रोजा यो क्षेत्रमा भएको नेपालीहरूले के कस्तो सहयोग पाइरहेको छ उनीहरूलाई आवश्यक के छ केही छ भनेदेखि कम्युनिटी मार्फत तपाईँले जानकारी गराउन चाहनुहुन्छ कि कुनै किसिमको सहयोग चाहिन्छ कि हामीहरूलाई जस्तो कि दूतावासबाट अथवा नेपाली समाजबाट अथवा कम्युनिटीबाट सङ्घ संस्थाबाट यसको बारेमा अलिक जानकारी गरिदिनुहोस् न। हेर्नुहोस् सबै यहाँ चाहिँ अब लट्टा कपडा चाहिँ यो के भन्छ चाहिँ आधारभूत आवश्यकता त हामीसँग त लट्टा कपडाहरू सबै चाहिँ सबै छँदै छ तपाईँको जानसाथ तपाईँको कस्तो हुँदो रहेछ कि अमेरिकामा चाहिँ त्यो समाजसेवा भनेको चाहिँ तपाईँको हामीहरू त्यहाँ चाहिँ पेट्रोलमा भन्ने ठाउँमा चाहिँ हामी चाहिँ एउटा साथीको घर अगाडि चाहिँ बसिरहेको थियौँ त्यहाँ अलिकति सेफ लाइन थियो त्यहाँ चाहिँ अलिक आगोदेखि तारा थियो अनि त्यहाँ हामी यसै पार्किङ लटमा बसिरहेको थियौँ पार्किङ लटमा बसेर तपाईँहरू शान्ता रोजाबाट चाहिँ के भन्छ फायर भिक्टिमहरू हो तपाईँहरू हामीहरू त्यहाँ भएर यसो ल जानु आउँ हामी कहाँ आउनुहोस् भनेर उहाँहरूले बोलाउनु भयो कि हामी चाहिँ त्यही पनि किन गइहालौँ भनेर राति बिहानको 4 बजिरहेको थियो 4-5 बजिरहेको थियो
अनि त्यही पनि अल्ल जाउँ न त हेर्न जाउँ भने उहाँहरूले चाहिँ सबै यस्तो राम्रो व्यवस्था गरिरहेको थियो कि त्यहाँ चाहिँ भित्र एकदम वेल म्यानेजमेन्ट के तपाईँको ब्रेकफास्टदेखि तपाईँ बस्ने औषधि डक्टर होइन नर्स बेसिक आधारभूत आवश्यकता चाहिँ छैन तपाईँको यहाँ. हामीलाई चाहिने भनेको चाहिँ के भन्दाखेरि अब चाहिँ सानो सान्तरो चाहिँ हाम्रो जेसी छ यहाँ जब 30-40,000 चाहिँ स्टुडेन्ट छ त्यहाँ नेपालीहरू आएको आउँछ स्टुडेन्ट आउँछ जान्छ होइन तर हामी भागदौड गर्दाखेरि अहिलेसम्म नेपालीहरूको घर सर त यसरी चाहिँ आगोमा परेको चाहिँ सुन्नमा आए छैन. हामीले चाहिँ एकदम जानकारी लिएको छौँ. हाम्रो सेकेन्ड सेकेन्डमा हाम्रो फोनहरू चाहिँ आदान प्रदान भइरहेको छ के भन्छ सञ्चार. तैपनि कोही पनि कहिले भर्खर आएको नेपालीहरू नचिनेको नेपालीहरू पनि हुन्छ. 7-8,000 नेपालीहरू कहाँ कहाँ बसिरहेका छन् के छ सम्बन्धित नेपाल सरकारको सम्बन्धित होइन गभर्मेन्टको सम्बन्धित निकायले चाहिँ अब भनौँ न राजदूतावास अनि वाणिज्य के छ भने वाणिज्य दूत अरू उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी यहाँ चाहिँ यहाँको चाहिँ भनौँ भए पनि नभए पनि एउटा सानो सूचनामा चाहिँ कुनै कागजपत्र नेपाली पासपोर्ट भयो अब ग्रिन कार्ड केही पनि ऊ हुँदाखेरि जलेको छ भने हराएको छ भने उहाँहरूले तुरन्तै चाहिँ विदिन 24 आवरमै चाहिँ बनाइदिने तरिकाको चाहिँ एउटा चाहिँ सानो एउटा नोटिस इमर्जेन्सी नोटिस एउटा चाहिँ त्यो चाहिँ हुनुपर्छ. र हामी दातु दूतावासलाई पनि कुरा गर्न गर्नेछौँ. नेपाल दूतावासले पनि यस विषयमा सोच्नुपर्नेछ र नेपाल सरकारले पनि सोच्नुपर्छ किनभने यो क्षेत्रमा धेरै नेपालीहरू बसेका छन् र उनीहरूको धेरै धनजनको क्षति भएको छ. उनीहरूलाई बेसिक आधारभूतको सामानभन्दा पनि कागजपत्र अति नै महत्त्वपूर्ण भएकोले गर्दाखेरि त्यसको लागि सहयोग गर्नुपर्छ. सहयोग एकदमै गर्नुपर्छ तुरन्तै गर्नुपर्छ. हेर्नुहोस् अरू देशको अब अरू देशको पनि छ नि उनीहरूको आफ्नै यहाँ चाहिँ घुम्ती टोली आएर कहाँ कहाँ के भइरहेको छ उनीहरूले दिन थालिसकेको छ आइडीहरू मेक्सिको भयो अरू देशको पनि यहाँ चाहिँ तपाईँको सो अन्य देशका नागरिकहरूको लागि चाहिँ घुम्ती टोली जस्तो राखेर उनीहरूलाई पेपर बनाइदिने कामहरू भइरहेको छ भनेदेखि नेपालबाट केही पनि भइरहेको छैन अहिलेसम्म केही पनि अहिलेसम्म चाहिँ केही पनि भइरहेको छैन. मैले अस्ति एउटा दुइटा न्युज पेपरमा पनि तपाईँले मैले भनिदिएको थिएँ त्यस्तो यो यस्तो हुनुपर्छ भनेर अहिलेसम्म चाहिँ आएको छ त्यस्तो तपाईँको. धन्यवाद नारायणजी. अरू केही कुरा छ कि जुन तपाईँलाई मनमा लागेको छ र सेयर गर्न चाहनुहुन्छ किनभने लायन्स क्लबले धेरै धेरै धन्यवाद है तपाईँको अरू अरू अब संस्थाको दाजुभाइ पनि देखेका थिएँ आज यता आउनुभएको तपाईँहरूलाई चाहिँ हाम्रो राजन थापा दाईलाई चाहिँ उहाँहरूलाई पनि तपाईँहरूलाई पनि चाहिँ एकदमै उहाँलाई पनि के भन्छ चाहिँ शोकमा थियौँ. उहाँहरू आउँछु भन्दा पनि आउनु नपाएर हाम्रो चाहिँ उहाँसँग चाहिँ धेरै फोन आदान प्रदान भइरहेको छ. अरू अरू साथी हाम्रो बे एरियाको चाहिँ हाम्रो चाहिँ सान फ्रान्सिस्को नर्दर्न क्यालिफोर्निया बे एरियाको साथीहरूसँग पनि फोन चाहिँ नै पर्सनली चाहिँ अहिले भइरहेको छ है उहाँ चाहिँ त्यो चाहिँ हामी हामीलाई चाहिँ एकदम आउनुहोस् बस्नुहोस् जानुहोस् भने अब एक्लै आएर भने यहाँ 400-500 एउटै उसमा छ तपाईँ कसरी त्यहाँ आइपुग्ने होइन यत्रो चाहिँ ऊ परिवार सबै छोडेर आउने कुरा पनि भएन. उहाँलाई पनि धेरै सबैले हामीलाई चाहिँ फोन गरेकोमा उहाँले तपाईँहरूलाई यहाँ उहाँदेखि चाहिँ आइदिनु भयो धेरै धेरै धन्यवाद. यो कुरा चाहिँ सबैलाई थाहा होस् स्पेसल हाम्रो नेपाल गभर्मेन्टको चाहिँ यहाँ छ नि धन्यवाद नारायणजी. अहिले फेरि पनि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु कि यहाँको व्यापारदेखि लिएर धेरै जनजीवन अस्त व्यस्त भएको छ र मानसिक रूपले पनि यहाँलाई धेरै तनाव भइरहेको हुनुपर्छ. र यति मात्रै होइन हाम्रो समुदाय यहाँ रहेका सम्पूर्ण नेपालीहरूलाई पनि धेरै गाह्रो भइरहेको छ. उहाँहरूलाई चाँडोभन्दा चाँडो नेपाल सरकारको तर्फबाट दूतावासको तर्फबाट केही सहयोग चाहिएको छ. अरू केही चाहिँदैन उहाँहरूलाई भौतिक कुरोहरू केही आवश्यक छैन तर उहाँहरूको कागजपत्रहरू जलेको छ भनेदेखि उहाँहरूलाई केही त्यस बनाउनको लागि सहयोग गरिदिनुपर्छ भन्ने म अनुरोध गर्दै म वेस्ट नेपाल हेरिरहने हुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै मानिसहरूले यसको बारेमा जानकारी पाउन् र वेस्ट नेपालको तर्फबाट म ध्रुव थापा धन्यवाद नमस्कार.